गुड मर्निङ सबैलाई. आज म मर्निङ वाकको लागि यो गिरिजा पार्कमा छु. यो चाहिँ बुढा नीलकण्ठबाट उत्तर पूर्वमा पर्दछ. यो बुढा नीलकण्ठ बस पार्कबाट मात्र 2.5 अथवा लगभग 3 किलोमिटर होला त्यतिको डिस्टेन्समा छ. यो एकदम रमाइलो र एकदम बिहान वाकिङ आएर वर्कआउट गर्नको लागि एकदम उपयुक्त स्थान हो. यहाँ आएपछि यो उकालो चढेर आएको सबै गाह्रोहरू चाहिँ हटेर एकदम फुर्ती र रमाइलो भाइब्स आउँछ. तपाईँहरू पनि एकचोटि यहाँ आएर यो ठाउँको आनन्द लिन सक्नुहुन्छ. अझ म त के भन्छु भने यहाँ एकचोटि आउनै पर्ने ठाउँ हो यो. यहाँ आइसकेपछि विभिन्न ध्यान, योग, एक्सर्साइज जे गर्दा पनि हुन्छ. यो चाहिँ बुढा नीलकण्ठ हो. यहाँबाट चाहिँ यो रुखहरूले छेकिएर त्यति राम्रो देखाएको छैन. अलिक परबाट राम्रो देखिन्छ. म तपाईँहरूलाई अहिले पछि देखाउने छु. मेरो चाहिँ वर्कआउट सकियो. अब चाहिँ म तपाईँहरूलाई मानिसहरू यस ठाउँमा आउन रुचाउनुको कारण र यस ठाउँको विशेषता के हो भन्ने कुरो म तपाईँहरूलाई देखाउन गइरहेको छु.
अहिले देख्नु भएपछि पक्कै पनि तपाईहरुलाई पनि यस ठाउँमा आउन मन लागिरहेको होला। यति मात्र हैन, अब म फर्किने क्रममा तपाईहरुलाई यस ठाउँको अन्य थुप्रै रमणीय दृश्य देखाउँदै जानुको साथै यस ठाउँबाट राति देखिने काठमाडौँ भ्यालीको भ्यू समेत म देखाउने छु। कृपया मलाई फलो गरिरहनु होला। आजको वर्कआउट पनि रमाइलै भयो। अब आज पनि म यो त्रिगिरिजा पार्कबाट चाहिँ बिहानको वर्कआउट सकेर फर्किने क्रममा छु। यो बाटोबाट चाहिँ तारवीर जान्छ र अब म चाहिँ यो बाटो फर्किँदैछु।